ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. गत मङ्सिर 6 मा सम्पन्न हुने भनिएको संविधान सभा निर्वाचन स्थगित भएपछि अन्योल बनेको राजनैतिक वातावरण अन्तत फेरि एकपटक निकासको नजिक पुगेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सात दलका शीर्ष नेताहरूको बैठक सहमतिमा पुगेपछि राजनैतिक अन्योलता अन्त्य हुने आशा गरिएको छ। अहिले बालुवाटारमा रहेका हाम्रा संवाददाता सञ्जीव बगाले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अहिले पछिल्लो ताजा खबर के छ बालुवाटारको? अहिले सात दल बीच जो विगतमा अहिले देखिएको राजनीतिक गतिरोध अन्त्यका लागि अग्रिम तयारी भइरहेको छ। पछिल्लो अवस्थामा जस्तो नेताहरू कोही बाहिर निस्किनु भएको छ छैन के छ? भर्खरै मात्र नेपाली काङ्ग्रेसका नेता महेश आचार्य बाहिर निस्किसक्नु भएको छ र उहाँले भनेअनुसार अब सात दल बीच सहमति भइसकेको छ र जुन सात दलद्वारा गठित कार्यदलले बुझाएको 20 बुदामाथि र त्यसमा 2 बुदा थपेर 22 बुदामा सहमति हुन लागेको उहाँले जानकारी दिनुभयो। अब माओवादी सरकार बाहिर छ होइन, अन्य के कुरामा चाहिँ सहमति भयो भन्ने उहाँले जानकारी दिनुभयो त? जस्तो उहाँले अब निर्वाचन तारिख सारी जारिस गर्ने र संसदबाट गणतन्त्र घोषणा गरेर त्यसलाई संविधान सभाको पहिलो बैठकले अनुमोदन गर्ने कुरामा पनि दलहरूबीच सहमति भएको छ। अन्य अन्य अहिले कोही नेताहरू अहिले तत्कालै कोही निस्किनु भएको छ बाहिर? कोही बाहिर निस्किनु भएको छैन र महेश आचार्यले बताए अनुसार नै अब लगत्तै माओवादी सरकारमा फर्किने पनि बुझिएको छ। भनेपछि माओवादीले सरकारमा फर्किन स्वीकृत जनाइसकेका छ? उहाँका अनुसार माओवादी सरकारमा फर्किनलाई स्वीकृत जनाइसकिएको छ र अब अहिले हामीले के सम्म बुझिएको छ भने 60-40 गर्ने कुरामा नेकपा माओवादीले नोटिफिकेसन लेख्ने भएपछि त्यसमा नोटिफिकेसन एक वरिष्ठलाई दबाव दिनका लागि बैठक केही समय लम्बिएको बुझिएको छ। किशोरजी, निर्वाचन प्रणालीका बारेमा चाहिँ कुरा नमिल्ने जस्तो छ। जस्तो नेकपा माओवादीले उसले के भनिरहेको छ भने प्रसमानुपातिक निर्वाचन प्रणालीमै आफ्नो अडान कायमै राखेको छ र उसले के मात्र भनेको छ भने माओवादीको कारणले निर्वाचन रोकियो भन्ने जनमानसमा नयाओस् भन्नका लागि मात्र उसले 40-40 सहमति जनाएको भएकाले उसले नोट अफ डिसेन्ट लेख्ने निर्णय गरेको छ। तर उसको नोट अफ डिसेन्ट आउन नदिनका लागि जवाब दिएको हुनाले नै सहमतिका लागि केही ढिला भएको बुझिएको छ। भनेपछि उनीहरू सहमतिमा ल्याउनकै लागि केही समय बैठक लम्बिने सम्भावना छ। अब न त नेपाली काङ्ग्रेसका नेता महेश आचार्यले बताए अनुसार बैठक सकिसकेको छ, सहमतिका कुराहरूमा केही छलफल गरेर हस्ताक्षर गर्न मात्र बाँकी छ भन्नुभएको छ। तर पनि हामी के अनुमान लगाउन सकिन्छ भने नेकपा माओवादीले अझै पनि सरकार समन्वय समिति सञ्चालनको लागि सरकार समन्वय समिति गठन गर्नुपर्छ र प्रसमानुपातिक निर्वाचन तारी नमान्यो भने नेकपा माओवादीले नोटिफिकेसन लेख्छ लेख्न पाउनुपर्छ भन्ने हुनाले नै बैठक के लम्बिएको हामीले अनुमान गर्न सकिन्छ। माओवादी अब सरकारमा फर्किने उसले भनेको जस्तो पूर्ण समानुपातिक नभए पनि उनीहरू चाहिँ नोट अफ डिसेन्ट लेखेर भए पनि के अरे सरकारमा आउने चुनावमा जाने भन्ने कुरा हो त पछिल्लो कुरा? हजुर, सरकारमा उनीहरू फर्कन्छन् तर नोट